आज पनि म एउटा कविता लिएर आएको छु। कविताको शीर्षक छ देशको माटो। कलमलाई मातेको हेर्छु, इमानदारी आतेको हेर्छु, न्याय झोलामा हेर्छु, लिएको शपथ खोलामा हेर्छु। सभामा चिलहरू हेर्छु, स्थानीय टिल्ल हेर्छु, बुद्धिलाई चुप हेर्छु, फुलबारीको माली कुरूप हेर्छु, कुर्सीको अनेकन रूप हेर्छु, टुटेका बाँध थाकेका काँध हेर्छु, संस्कृति फेरेको उडानलाई घेरेको हेर्छु, मुखौटामाथि मुखौटाको अनेकन रूप, तिमी पनि चुप म पनि चुप। कलम चलाउने ठाउँमा किन तिमी अर्जिने दाउमा, जनजनमा मुस्कान ल्याएर हेर, न्यायको लागि कलम चलाएर हेर, मुखौटा फालेर हेर, देशको माया पालेर हेर।